शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याग्लुङको 9 साधारण सभा हामीहरू सम्पन्न गर्न लागिरहेका छौँ। यहाँ उपस्थिति दिइरहनुहुने सम्पूर्ण आदरणीय सियर सदस्यज्यूहरू, त्यस्तै जिल्ला सहकारी सङ्घका पदाधिकारीज्यूहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थिति दिइरहनुहुने यहाँ सियर सदस्यज्यूहरू, हामी अलिक फरक र नयाँ ढङ्गले यसपटक हामीहरूले प्रतिनिधिमूलक तरिकाले सहकारी संस्थाको साधारण सभा सम्पन्न गर्ने जमर्को गरेका छौँ। यो नयाँ अनुभव पनि हो हाम्रा लागि र यसमा कतिपय अवस्थामा केही कठिनाइ पनि आउन सक्छन्। ती कठिनाइहरूलाई हामीहरूले मनन गर्दै आगामी दिनमा योभन्दा राम्रो तरिकाले कसरी सम्पन्न गर्न सकिन्छ त्यो बारे पनि बिचबिचमा हामीहरू छलफल गर्ने नै छौँ भन्दै म आजको यो 9 साधारण सभाको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। सम्पूर्णमा फेरि नमस्कार। म अहिलेसम्मको सचिव शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको सचिव सूर्यप्रसाद गौतमको तर्फबाट सभाको उद्घाटनको कार्यक्रम रहेको छ। यो उद्घाटन कार्यक्रममा पनि यहाँहरू उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजका प्रमुख अतिथिलाई यो ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि दिनेश प्रसाद खनालज्यूलाई अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेड तेह्रथुम 9औं साधारण सभा 2077 पौष 18 गते आयोजक शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड कार्यक्रमको औपचारिक उद्घाटन भएको घोषणा गर्दछु। साधारण सभा उद्घाटन भइसकेको छ। यसै गरी फेरि हाम्रो सहकारीका 7 सिद्धान्त वाचनको कार्यक्रम रहेको छ। हामीहरूले यी 7वटा सिद्धान्तलाई आधार बनाएर हामीहरूले हाम्रो सहकारीलाई अगाडि बढाइरहेका छौँ। मैले कतिपय ठाउँमा त्यो वाचनको कागज पनि यहाँहरू समक्ष पुर्याएको थिएँ र म यहाँ वाचन गर्छु। सोही अनुसार यहाँहरूले पनि दोहोऱ्याएर वाचन गरिदिनु हुन म अनुरोध गर्दै म सहकारीका 7 सिद्धान्तको लागि उठिदिनु हुन अनुरोध गर्दै म वाचन गर्छु। त्यसपछि क्रमशः वाचन गरिदिनु हुन अनुरोध गर्दछु। स्वैच्छिक तथा खुल्ला सदस्यता सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण सदस्यहरूको आर्थिक सहभागिता स्वायत्तता र स्वतन्त्रता सहकारी बीच पारस्परिक सहयोग शिक्षा तालिम र सूचना समुदायप्रति चासो। हस् त, धन्यवाद। यहाँ उपस्थिति दिइरहनु हुने प्रमुख अतिथिज्यू लगायत प्रतिनिधिज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन साथै संस्थाका केही आफूलाई लागेका गतिविधिहरूको बारेमा पनि भनिदिनु हुन म यस संस्थाका सञ्चालक समितिका उपाध्यक्ष श्री कुलप्रसाद दुलालज्यूलाई अनुरोध गर्दछु। अध्यक्षता गरिनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो 9 साधारण सभालाई सम्पन्न गर्नको निम्ति 8 देखि 76 सम्मका हामी
आदरणीय सियर सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफल बनाउनको निम्ति जुन आफ्नो कामलाई पनि थाती राखेर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूभन्दा अलिक फरक ढङ्गबाट यस संस्थाको साधारण सभालाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। विशेषतः कोभिड-19 को कारणले पनि ठुल्ठुलो भेलाहरू गर्न नसकिने भएको हुनाले पनि हामीले यसलाई 6वटा तहमा अर्थात् 6वटा स्थानीय निकायहरूमा हामीले सम्पन्न गरिसकेका छौँ। एक खालको हामीले प्रतिनिधिमूलक ढङ्गबाट चाहिँ काम गर्नको निम्ति प्रतिनिधिज्यूहरू यहाँ आइसक्नु भएको छ। हामी शिक्षकहरूको बिचको एउटा धुकधुकी हो र हामीलाई गाह्रो साह्रो पर्दा साहु महाजनकोमा गएर हामीले हात पसार्नु परिरहेको छैन। अहिले हाम्रै संस्थाबाट स्वाभिमानीपूर्वक 2 लाख रुपियाँसम्मको हामीले चाहिँ जमानीमा हामीले कर्जा लिन पाएका छौँ र संस्थाले 10 लाखसम्मको धितो कर्जाको पनि व्यवस्था गरेको छ। त्यहाँ पनि हामी प्रवेश गरिसकेका छौँ र अहिले जिल्लाको एउटा आशा र भरोसा सहकारी संस्थाहरूमध्ये आशा र भरोसाको केन्द्रको रूपमा यो संस्था विकसित भइरहेको छ भन्ने कुरा तपाईँ हामीमा छर्लङ्ग छ र संस्थालाई अझ राम्रो बनाउनको निम्ति, संस्थागत विकास गर्नको निम्ति, संस्थालाई सबल र सक्षम बनाउनको निम्ति हामी सबैले उत्तिकै योगदान दिनुपर्छ, उत्तिकै हाम्रो सहभागिता रहनुपर्छ र संस्थामा आइपर्ने चुनौतीहरूको बारेमा हामी सबैले एकजुट भएर सामना गर्नुपर्छ र यहाँ आगामी नेतृत्व, संस्थाको आगामी नेतृत्व पनि चयन हुने विषयवस्तु रहेको छ र आगामी नेतृत्व सफल सक्षम हुनेछ र यो संस्थालाई अझै अबल बनाउनको निम्ति उसको काँधमा जिम्मेवारी थपिने नै छ। यस संस्थाबाट प्रस्तुत गर्नुपर्ने प्रतिवेदनहरू हामीले यहाँ भर्खरै प्रस्तुत गरिसकेका छौँ। अब यस पछाडि यही विषयसँग सम्बन्धित रहेर यो संस्थाको प्रगति र अग्रगतिका लागि सुझावसहितको शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ र यसरी शुभकामना मन्तव्य दिइदिनु न म प्रथम वक्ताको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन म्याङ्लुङ नगर समितिका अध्यक्ष श्री टङ्कसिंह गुरुङ सरलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब यो शिक्षक हित तथा बचत ऋण सहकारी संस्था लिमिटेडका आर्थिक कुराहरू सबै प्रस्तुत चाहिँ सचिवज्यूले गरिसक्नु भएको छ र लेखा समितिका संयोजकज्यूले पनि प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ जस्तो ऋणीहरूबाट ऋण चुक्ता गर्नुमा ढिलाइ अथवा नगरिएकोलाई नाम सार्वजनिक गर्नुपर्छ भन्ने कुरा यहाँ प्रस्तुत भएको छ। अब उहाँहरूले कुन अवस्थामा ऋण असुली गर्न नसक्नु भएको हो त्यो मूलत पहिचान गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला पहिचान गर्नु सक्नु पर्यो। कति कारणले चाहिँ उहाँले चाहिँ ऋण असुली गर्नु सक्नु भएन, चुक्ता गर्नु सक्नु भएन। चुक्ता गर्नु नसक्ने अवस्थामा पुग्नु भएको छ कि हाम्रा शिक्षक साथीहरू र त्यसरी चुक्ता गर्नु नगर्नु भएको कि अथवा चुक्ता गर्ने अवस्थामा हुँदाहुँदै पनि उहाँले चाहिँ चुक्ता गर्नुलाई ढिलाइ गर्नु भएको हो कि त्यो पहिला चाहिँ हामीले पहिचान गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ। अनि पहिचान गरिसकेपछि मात्रै नाम सार्वजनिक गर्नुपर्छ होला। र
सर्वप्रथम त आजको सभाले हामी त्यसै पनि शिक्षक भनेको इमान्दारिता सचेत प्राणीमा पर्ने भयो। मानव जातिमै सचेत मानव भइहाल्यौँ। त्यसमध्ये पनि मानव जातिमा पनि अझै शिक्षक भनेपछि सचेत वर्गमा पऱ्यौँ, इमान्दारीमा पऱ्यौँ, अनुशासनमा पऱ्यौँ। अनि अनुशासित वर्गको चाहिँ हाम्रो यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड भएको हुनाले यो संस्था चाहिँ यो जिल्लाकै सहकारी मध्येमा अब्बल दर्जामा पुगोस्। अब यस पछाडि जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष श्री राजेन्द्र बरालज्यूले यस हाम्रो साधारण सभालाई शुभकामना मन्तव्य दिइदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो सहकारीको साधारण सभा मात्रै नभएर तेह्रथुम जिल्लाका विद्वानहरूको यो विद्वत भेला हो, मलाई त्यस्तो लाग्दछ। र मैले मेरो प्रारम्भिक सहकारी संस्थाको साधारण सभा र अधिवेशन त्यहाँ नगरपालिकाको हलमा भइरहँदा म लोभले यहाँ आएको। म नआउँदा हुन्थ्यो। प्रमुख अतिथि हाम्रो सचिवज्यू आउनु भएको छ, अध्यक्षज्यू काम विशेषले बाहिर जानुभएको छ। आदरणीय गुरुवर्गहरूसँग धेरै समय अनुहार नदेखाउँदा पछि भेट्दाखेरि फेरि चिन्जानै नहोला कि होइन। अब कपालदारी फुलिसकेपछि हिजो तपाईँहरूको चाहिँ पछि यसो कुदेको केटो, त्यसले गर्दा म चाहिँ त्यो लोभले गर्दा मात्र यहाँहरूको बिचमा आएको। र म तेह्रथुम जिल्लाको शैक्षिक आन्दोलन सँगसँगै सहकारी आन्दोलनलाई निरन्तर अगाडि बढाउने सन्दर्भमा अत्यन्तै ठुलो भूमिका खेल्नुहुने यो तेह्रथुमको सहकारी आन्दोलनको एउटा इतिहास, छुट्टै इतिहास रच्न सफल शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9औं साधारण सभाले आफ्ना लक्ष्य प्राप्तिको लागि सबै जे गर्नुपर्ने हो सफलतापूर्वक सम्पन्न गरोस् र सफल नयाँ ढङ्गले तेह्रथुमको सहकारी आन्दोलनलाई अगाडि बढाउन शिक्षकहरूको आर्थिक समृद्धि र समुन्नतिलाई अगाडि बढाउने सन्दर्भमा यसले चाहिँ ठुलो भूमिका निर्वाह गर्ने खालको चाहिँ समिति चयन गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तेह्रथुमका अध्यक्ष श्री विष्णु कुमार खापुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री विष्णु कुमार खापुङ। कोरोना कहरले विषम परिस्थिति सिर्जना गर्यो। हुँदै जाँदाखेरि पौष 5 मा पनि एक किसिमको यो राष्ट्रमा यो देशमा विषम परिस्थिति सिर्जना भएको छ, जसले हामी जस्तो बौद्धिक वर्गहरूलाई एक किसिम शिर निहुराउने स्थिति भएको छ। तर शिर निहुराउनु भन्दा पनि हामी यो आफ्नो ठाउँमा हाम्रो सङ्गठनलाई, हाम्रो शिक्षक जमातलाई, हाम्रो शिक्षक समुदायलाई एकत्रित र ऐक्यबद्ध भएर बाँच्नको निमित्त र लडेर जुट्नको निमित्त पनि हाम्रो यो आर्थिकदेखि लिएर साङ्गठनिक कुराहरूमा पनि सबलता प्रदान गर्नको निमित्त यो सहकारी संस्थाको स्थापना भएको छ। यो सहकारी संस्थाले सङ्गठनलाई पनि मजबुत बनाउनेछ र सँगसँगै हाम्रो शिक्षकहरूको आर्थिक कुरालाई पनि मजबुत बनाउनेछ र सङ्गठनलाई मजबुत विषम परिस्थितिहरूमा पनि नडगमगाई अगाडि बढ्नको लागि हामीलाई यो विभिन्न कार्यक्रमहरूले प्रेरणा प्रदान गरोस् र हुनसक्छ हामी यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्था नभएको भए, यसको साधारण सभा नभएको भए हामी टाढा रहेका 8 देखि 76 सम्मका शिक्षकहरूलाई यसले जुटाउनसम्म हामीलाई मद्दत गरेको छ, हामीलाई यस्तो अवसर प्रदान गरेको छ। यो भेटघाट हुनुको पनि ठुलो कुरा हो। सहकारीका विज्ञहरू यहाँ मैले देखिरहेको छु। 8 को हाम्रो अभि सर, त्यस्तै गरेर 76 हाम्रो दुर्गा सर, मराहाङ क्षेत्रमा सूर्य गौतम सर, हाम्रो सुरेश सर, यस्तै गरेर राम सर, विभिन्न क्षेत्रमा मैले हेर्दाखेरि यहाँ सहकारीको विज्ञता प्राप्त गर्नुभएका साथीहरू यहाँ हुनुहुन्छ। अनि हाम्रो यस
यस सहकारीलाई सदैव कानुनी रूपमा मार्गनिर्देश गर्नका निमित्त सहकारीको दोस्रो साधारण सभाले कानुनी सल्लाहकारको रूपमा निर्वाचित गरेर मनोनयन गरेर निरन्तरता दिइरहनुहुने र हाम्रो यो निर्वाचनमा सधैँ सहयोग गरिरहने हाम्रा अधिवक्ता डिकबहादुर कार्की सर पनि हामीसँग सधैँ रहिरहनु भएको छ र यस घडीमा हामी उहाँको योगदानलाई सदैव सम्मान गर्छौँ र आज पनि उहाँ हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गरिसकेका छौँ र सहकारीमा हामी विज्ञता प्राप्त गरेर पूर्णता कहिल्यै हुँदैन, त्यो आफ्नै ठाउँमा छ। तथापि हामीले शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 9औं साधारण सभामा हामीले 3टा प्रतिवेदनहरू सुन्यौँ। सबैभन्दा पहिला हामीले प्रगति प्रतिवेदन, जसले सहकारी कुन अवस्थामा रहिरहेको छ, यसको साङ्गठनिक अवस्था के छ, सदस्य लगायतको अवस्था के छ भन्ने बारेमा हामीलाई प्रष्ट जानकारी गराएको छ र हामीले सुनेका छौँ। यस सहकारीमा हामी इमान्दार र कुरा बुझेका अनि सहकारीलाई कसरी अगाडि लानुपर्छ भन्ने कुरा जानकारी प्राप्त सदस्य हुँदाहुँदै पनि केही कमी कमजोरी भएको कुरा हामीले बकौता ऋणहरू रहेको, भाका नायकको ऋणहरू रहेको हामीले पायौँ। अब यो बकौता र भाका नायकको ऋणमा केही अन्तर हुन्छ, त्यसका बारेमा हामी धेरै जानकार छौँ, यसलाई व्याख्या गरिरहनु नपर्ला। र यसै गरेर हामीले सदस्यता वृद्धिको क्रममा अपेक्षा गरे भन्दा साह्रै, लक्ष्य राखे भन्दा साह्रै धेरै सदस्यता प्राप्त गरेको अवस्था पनि यो प्रतिवेदनबाट पायौँ। यो प्रतिवेदनका राम्रा पक्षहरू हामीले धेरै भेटायौँ। त्यसो हुँदाहुँदै पनि हाम्रो लेखाको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्ने दुर्गा सरले प्रस्तुत गर्नुभयो। त्यसमा अत्यन्तै राम्रा सुझाव र समीक्षात्मक प्रस्तुति गरेको हामीले पायौँ। वास्तवमै सहकारी संस्था सञ्चालनमा, सहकारी संस्थाको चुस्ततामा, सहकारी संस्थाको उन्नयनमा र त्यसलाई एउटा सही मार्गमा डोर्याउनका निमित्त प्रमुख भूमिका लेखा समितिको हुन्छ। सञ्चालक समिति भन्दा पनि त्यसलाई मार्गनिर्देश गर्ने लेखा समिति हो। सञ्चालक समिति गोठालो हो। गोठालोले गाई बस्तु कसरी चराइरहेको छ भन्ने कुरा लेखा समितिले मोनिटरिङ गरिरहेको हुनुपर्छ। त्यो हामीले राम्ररी पायौँ। यसपटकको हाम्रो यो प्रतिवेदन आज हामीले जुन सुन्यौँ, यो बहुत राम्रो ढङ्गले, विश्लेषणात्मक ढङ्गले हामी कहाँ प्रस्तुत भएको छ। त्यसैले अहिलेको लेखा समितिलाई हामीले, हाम्रो यस संस्थाले हार्दिकताका साथ धन्यवाद दिनुपर्छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले दिएका धेरै कुराहरू हामीले आगामी दिनमा कार्यान्वयनमा लग्यौँ भने शिक्षक हित बचत तथा ऋण सहकारी संस्था स्थापना कालमा जुन हामीले उद्घोष गरेका थियौँ, तेह्रथुम जिल्लाको उत्कृष्ट नमुना सहकारीको रूपमा हामी स्थापित हुनेछौँ, सहकारी बैंक राम्ररी सञ्चालन गर्न गर्नेछौँ भन्ने जुन चाहिँ आशय हो, त्यो आशय पुरा हुन समय लाग्दैन। 71,500 को सुरु पुँजीबाट सुरु भएको सहकारी संस्था आज 5 करोडभन्दा बढी, 5 करोड बढीको ट्रान्जेक्सन गरेको अवस्थामा हामीले सुन्न देख्न पाइरहेका छौँ। त्यसैले हामीले यो 9 वर्ष 2068 साल माघ 9 गते सहकारीको दर्ता हाम्रो भयो। फाल्गुन 7 गतेबाट औपचारिक रूपमा प्रारम्भिक सभा गरेर हामीले बचत सुरुवात गरेका थियौँ। आज 68 साल फागुन, अब यो फागुनमा मात्रै हाम्रो 9 वर्ष पुरा हुन्छ। 1 दशक पनि पुरा बितिसकेको छैन। त्यसैले निश्चित क्षेत्र, हाम्रो कार्यक्षेत्र सीमित छ। भूगोलको हिसाबले त ठुलो छ, तर हाम्रो कार्यक्षेत्र भनेको चाहिँ शिक्षक समुदाय हो। त्यसैले हामीले शिक्षक समुदायभन्दा बाहिर जान नपाउने एउटा जुन प्रतिबन्ध छ, एउटा नियमन छ, त्यो कारणले गर्दा हामी बचत हामीसँग मात्रै सीमित रहन्छ। अन्य सहकारीहरू जो पब्लिकमा गएर सहकारिता गरिरहनु भएको छ, उहाँहरूले प्रत्येक घर, बजार, पसले लगायतका ठाउँहरूमा बचत गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ। सङ्कलकहरूले पुँजी कलेक्सन गर्छन् हरेक दिन। त्यहाँ 10 लाख, 20 लाख, 50 लाखको पनि एकै दिनमा सङ्कलन हुन्छ, एकै दिनमा वितरण हुन्छ। त्यसैले हाम्रो त्यस्तो अवस्था हुँदैन। हाम्रो नियमित बचत, मासिक बचत बाहेक हाम्रो अन्य कुनै प्रकारको त्यस्तो आम्दानीको स्रोतहरू छैनन्। त्यसैलाई परिचालन गरेर हामीले एउटा निश्चित कोष निर्माण गरेर सेयरलाई
एउटा चाहिँ सही ढङ्गले परिचालन गरेर त्यसको मुनाफा र बचतको ब्याज हामीले वितरण गर्ने गरेका छौँ। सबल पक्ष सहकारीको एकदम राम्रो पक्ष हामी वर्तमान प्रविधिको भरपुर प्रयोग गरिरहेको पायौँ। इन्टरनेट, कम्प्युटर लगायत इन्भर्टर हामीसँग पर्याप्त छ। यो फड्को यो समयअनुसार हामीले यति गर्न सक्नु हाम्रो एउटा उपलब्धि हो। त्यसैले हामीले यो कुरालाई राम्रो मान्नुपर्छ। अब हाम्रो सहकारीलाई कसरी चुस्त बनाउन सकिन्छ, यसका के छन् त विक पोइन्टहरू, अलिकति अझै सुधार गर्नुपर्ने विषयवस्तुहरू पनि राम्रासँगै नराम्रो अथवा सुधार गर्नुपर्ने पक्ष पनि जोडिन्छ। सहकारी नै एउटा सङ्कट मोचनको औजार हो। मलाई लाग्छ यो शिक्षक समुदायको साधन होइन, साध्य नै भइसकेको छ। नेपालका 44-45 वटा जिल्लाहरूमा सहकारी संस्था सञ्चालन भएका छन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अधीनस्थ भएर शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाका नामले र शिक्षक कल्याणका नाममा अरू सहकारीहरू सञ्चालन भइरहेका छन् पेशागत रूपमै। हाम्रै तेह्रथुममै पनि 2टा सहकारीहरू छन्। हामी शिक्षक हित बचत तथा ऋण सहकारी संस्था भनेर 2068 सालमा दर्ता गऱ्यौँ। त्यसको केही समय पछाडि शिक्षक कल्याण कोष भनेर शिक्षक कल्याण बचत तथा ऋण सहकारी संस्था नामले अर्को सहकारी पनि दर्ता भएको छ। यो सहकारी साँच्चै भन्ने हो भने सहकारी मलाई लाग्छ हाम्रो साधन मात्रै होइन, हाम्रो सहकारीको स्थापना सदस्यहरूको समान विचार भएका सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति, सांस्कृतिक इच्छा र आकाङ्क्षाहरू परिपूर्ति गर्ने व्यवसाय सञ्चालन गर्ने उद्देश्यले जन्म भएको हुन्छ। त्यो जन्म भएअनुसार यो साध्यको रूपमा छ। अब मलाई लाग्छ शिक्षक हितमा तरलताको अवस्था हामीले अघि सुन्यौँ। तरलताको अवस्था बढ्नु भनेको हामीसँग पुँजी मजबुत हुनु हो। जब हामीसँग पुँजी मजबुत हुन्छ हामी अब पैसा कहाँ कसरी परिचालन गर्ने भनेर हामीले ठाउँ खोज्नुपर्ने हुन्छ। त्यही हो तरलताको अवस्था, हाम्रो सहकारीको आर्थिक मजबुती। त्यसैले अब बैङ्कमा पैसा राखेर उन्नति हुँदैन। त्यसैले त्यसलाई परिचालन गर्नका निमित्त अस्तिको बैठकले अघि प्रतिवेदन प्रस्तुत गर्नुभयो। 2,50,000 ऋण लगानी गर्ने भन्ने सहकारीको प्रतिवेदनमा हामीले प्राप्त गऱ्यौँ। यसलाई हाम्रा सङ्गठनको अध्यक्षज्यूले यसलाई होस पुर्याउनु पर्ने भनेर सजगता अपनाउनु भयो। वास्तवमा सही हो। अब यही बेला यो के छ भने यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त? जमानत नबसे हाम्रो ऋण प्रवाह हुँदैन। जमानत बसेपछि 2 जना 3 जना 1 जनाको मात्रै जमानत बस्ने, अनि त्यो जमानत नबसेपछि ऋण लगानी नहुने भएपछि कहाँबाट कमाउने? त्यसैले यसका लागि हामी म्याङ्लुङ नगरपालिकामा केही अभ्यास गरेका छौँ। साथीहरूलाई यो सेयर गर्नुपर्छ। जिल्ला सङ्घले म्याङ्लुङ नगरपालिकामा एउटा सहकारी डेस्क स्थापना गरेका छौँ। त्यो सहकारी डेस्कका माध्यमबाट हाम्रो सहकारी क्षेत्रमा म्याङ्लुङ नगरपालिकाभित्र रहेका सहकारीका सदस्यहरूले आफूले प्राप्त गरेको, आफूले लिएको कर्जा समयमा चुक्ता नगरेका खण्डमा आन्तरिक प्रक्रिया पुरा गर्ने, सहकारी संस्थाबाटै उसलाई सकेसम्म सम्झाइ बुझाइ विभिन्न तरिकाले असुल गर्ने। यदि त्यो अवस्था रहेन भने सहकारी डेस्कमा गएर हामीले आफ्नो कुरा राख्ने। त्यो निवेदन गरिसके, त्यो जानकारी गराइसकेपछि म्याङ्लुङ नगरपालिकाले उक्त सदस्यलाई राज्यबाट प्राप्त गर्ने सेवा सुविधाबाट वञ्चित गर्ने सम्मको वातावरण सिर्जना गरेको छ। त्यसैले हामीले यो एउटा सिकाइको रूपमा अन्य पनि पहुँच वृद्धि गर्नुपर्छ। स्थानीय तहमा, गाउँपालिकामा सहकारी डेस्क स्थापना गरौँ। सहकारी डेस्क मार्फत यदि त्यस्तो बदमास सहकारी सदस्य, सेयर सदस्य हुन्छ, उसले खाएर हिनामिना गर्ने प्रयत्न गर्छ भने त्यो दुस्साहस गर्न नदिन, उसलाई स्थानीय सरकारद्वारा नियन्त्रणमा ल्याउन सकिने प्रावधान छ। त्यसैले हामीले त्यो अभ्यासलाई पनि म यहाँ हाम्रो चाहिँ सहकारीका साथीहरूलाई विभिन्न पालिकामा हामी छौँ, यो अभ्यास पनि गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। र वास्तवमा यो हामीले अघिको प्रतिवेदनमा एउटा कुरा पायौँ। सहकारीका गत वर्ष यस सहकारीले राखेका लक्ष्य सदस्यता वितरण साधारण सभाबाट पास गरेर 33 जना 30 जना सदस्य भनेर राखेको हामीले सुन्यौँ। 77 जना सदस्यहरू वृद्धि भयो, त्यो अप्रत्याशित भयो। यसका बारेमा हामी कसैलाई अनौठो पनि लाग्छ।
र अरूले सुन्दाखेरि कसरी भयो भन्ने क्वेसन पनि आउँछ। वास्तवमा यो विधिवत भन्दा अलिक फरक भयो। सहकारीको सदस्य साधारण सभाले निष्कासन गर्न तोकिएको यति गर्न सक्नेछ भन्ने निश्चित समय बाहेक अन्यत्र गर्न पनि सक्दैन। त्यसैले यो विशेष परिस्थिति भनेर हामीले भन्न सक्नुपर्छ। शिक्षक पेसागत सहकारी हो, यहाँ नयाँ शिक्षक साथीहरू नियुक्ति हुनुभयो, त्यो नियुक्ति भएका कारणले आकस्मिक भयो, सधैँ वर्ष यस्तो हुँदैन। यसको स्पष्टीकरण कसैले सोधेमा हामीले दिन तयार हुनुपर्छ। यो गर्न अलिकति नीतिले नमिल्ने काम पनि भइरहेको हामीमा प्रस्तुत भएको छ। यसलाई यसरी बुझौँ, यसै गरी हामी सबैले प्रस्तुत हुनुपर्छ। भोलि चाहिँ त्यहाँ साथीहरूले सोद्धा, यो प्रतिवेदन हेर्दा यो कसरी भयो भन्ने क्वेसन कहीँबाट आउँदा यो ढङ्गले हामीले स्पष्ट पार्नुपर्छ। मैले यो कुरा यहाँ समक्ष राखेँ र यसमा केही लेखा समितिले प्रस्तुत गरेको प्रतिवेदन बाहेकका केही कुराहरू तालिमका कुरा उहाँले पनि जोड दिनुभएको छ। विशेष गरेर तालिममा एक दुईवटा विषय अलिक जोड दिनुपर्छ भन्ने लाग्छ। सहकारी सचेतनाको हिसाबले हामी शिक्षक साथीहरू धेरै सचेत भइसकेका छौँ। मलाई लाग्छ अब सहकारी के हो, कस्तो हो, कसरी यो जन्मिन्छ, यसको परिभाषा के हो भन्न हामीले अब गाह्रो छ जस्तो मलाई लाग्दैन। तर सहकारी लगायत विभिन्न सङ्घ संस्थाहरू सञ्चालन हुनका निमित्त दुईवटा पक्ष जिम्मेवार हुन्छ, एउटा संस्थापन र एउटा व्यवस्थापन। संस्थापन पक्ष भन्दा पनि व्यवस्थापन पक्ष मजबुत हुनुपर्छ। त्यसैले हाम्रो सहकारी संस्थालाई अथवा जुनसुकै सहकारी संस्थालाई व्यवस्थित रूपले अगाडि बढाउनका निमित्त संस्थाका कर्मचारीहरू चुस्त र व्यवस्थित हुनुपर्छ, दुरुस्त रहन सक्नुपर्छ। हामीले प्रविधिहरूको व्यवस्थापन गरेका छौँ, प्रविधिको प्रयोग कुन मात्रामा भइरहेको छ त्यो प्रविधिको प्रयोगको मात्रालाई पनि हामीले हेर्नुपर्छ र समय सापेक्ष र हुनुपर्ने जति गुणात्मक रूपमा भएको छ कि छैन यो कुरालाई मध्यनजर गर्दै सहकारी व्यवस्थापनका निमित्त लेखा लगायतका प्रविधि प्रयोग सम्बन्धीका तालिमहरू सकेसम्म यो जिल्लामै प्रशिक्षक आमन्त्रण गरेर विभिन्न जिल्ला सहकारी सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, हाम्रा छाता सङ्गठनहरू छन्, यही अन्य सहकारी संस्थाहरू पनि छन्, उनीहरूसँग पनि समन्वय गरेर यस्ता प्रकारका तालिमहरू सञ्चालन गर्न अत्यन्तै जरुरी देखिन्छ। र नयाँ सदस्यहरू पनि थप भइरहने, शिक्षक निवृत्त हुँदै जाने, नयाँ शिक्षक नियुक्त हुँदै जाने र सहकारीको सदस्य बन्दै जाने भएको हुनाले सहकारी सचेतना तालिमलाई पनि उत्तिकै रूपमा प्राथमिकता दिएर जानुपर्छ। यो चाहिँ चाहिँदै नचाहिने भन्ने कुरा पनि होइन, यसलाई पनि हामीले सँगसँगै लैजानुपर्छ भन्ने मलाई लागेको छ। र सबभन्दा पहिला हामीले संस्थामा योजना निर्माण गर्नुपर्छ। हामी क्षेत्रगत रूपमा, पालिकागत रूपमा विभिन्न प्रकारका समिति संरचनाहरू निर्माण गर्छौँ। ती समिति संरचनाहरूमा हामीलाई धेरैतिरबाट साथीहरूले अपेक्षा राख्नु भएको छ, स्थानीय स्तरबाटै हामीले जसरी बचत गर्न सक्छौँ, ऋण पनि लिन सक्ने वातावरण बनोस्, यसका लागि पनि हामीले जिल्ला धाउनु नपरोस् भन्ने केही साथीहरूको अपेक्षा आइरहेको छ। सञ्चालक समिति लगायत हामी केही यहाँ रहने साथीहरूलाई यसका निमित्त हामीले सेवा केन्द्रहरूको स्थापना गरिसकेपछि सेवा केन्द्र मार्फत त्यो काम गर्न सक्छौँ। तर सेवा केन्द्र जबसम्म हामी स्थापना गर्दैनौँ त्यो दिनसम्म हामीलाई यो वैधानिकता प्राप्त हुँदैन। त्यसैले हामीले पालिका स्तरमा अब सकेसम्म प्रदेशमा पहल गरेर 6वटा पालिकामा 5वटा पालिका विशेष 6वटा पनि हामीलाई परेन, 5वटा पालिकामा 5वटा सेवा केन्द्रहरू सञ्चालन गर्न सकेका खण्डमा यो कार्य गर्न सकिन्छ। त्यसैले यो साथीहरूको जिज्ञासालाई भोलि त्यसरी सम्बोधन गर्न अहिलेको सञ्चालक समिति अब भोलि तुरुन्तै नयाँ समिति गठन हुँदैछ। आज त्यो समितिले यो काममा लागि पर्नेछ भन्ने चाहिँ मलाई आशा लागेको छ। र यो उद्घाटन समापन गरिदिनु हुन म आजका यस कार्यक्रमका अध्यक्ष एवं शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड तेह्रथुमका अध्यक्ष आदरणीय गोविन्द राज श्रेष्ठ जिआर सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु गोविन्द राज श्रेष्ठ, हामीले करिब आजभन्दा 9 वर्ष अगाडि तेह्रथुममा हामी शिक्षकहरू वास्तवमा वैतनिक कर्मचारी, हामी सबै केही न केही चाहिँ तलबमान भएका चाहिँ आर्थिक हिसाबले गतिविधि सञ्चालन गर्न सक्ने परिस्थितिका मान्छे भए तापनि विगतमा हामीले एउटा सङ्गठित रूपमा आर्थिक गतिविधि सञ्चालन गर्ने संस्था जन्माउन सकिन्छ कि सकिन्न भन्ने बारेमा धेरै प्रयत्न गऱ्यौँ। त्यसको बावजुद हामीले स्थापना गरेको यो शिक्षक सहकारीका तत्कालीन अवस्थाका केही चाहिँ सन्दर्भहरू पनि म कोट्याउन चाहन्छु।
हामी शिक्षकहरू चौमासिक रूपमा तलब प्राप्त गर्ने अनि हाम्रा आर्थिक गर्जहरू हाम्रा चाहिँ आर्थिक समस्याहरूलाई कसरी चाहिँ पुरा गर्ने, कसरी टार्ने भन्ने सन्दर्भमा हाम्रा जीवनमा आइपर्ने विविध किसिमका व्यावहारिक क्रियाकलापहरू सम्पन्न गर्नको निम्ति हामीले अन्य वित्तीय संस्थाहरू धाउनुपर्ने अनि वित्तीय संस्थामा गइरहँदाखेरि हामीले त्यहाँ ऋण प्राप्त गर्नको निम्ति चाहिँ प्रोसेसमा जाँदाखेरि अत्यन्तै अपमानित महसुस गर्नुपर्ने अनि फाइल बोकेर कुद्नुपर्ने, त्यहाँका कर्मचारीसँग चाहिँ टेबल मुनिको लेनदेन गर्नुपर्ने, होटलको लेनदेन गर्नुपर्ने जस्ता अत्यन्तै स्वाभिमानलाई गिराउने खालका गतिविधिहरू हामीले चाहिँ महसुस गऱ्यौँ। त्यसैले हामी वैतनिक चाहिँ शिक्षकहरूले हाम्रो सामान्य पुँजीलाई चाहिँ कलेक्सन गर्न सक्यौँ भने हाम्रा आर्थिक गतिविधिहरूलाई र हाम्रा आर्थिक गर्जहरूलाई, हाम्रा समस्याहरूलाई सहज रूपमा टार्न सकिन्छ भन्ने सन्दर्भमा हामी शिक्षकहरूले राष्ट्रव्यापी रूपमा एउटा चिन्तन गरेको विषय हो र यसको अभिभावकत्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले 10औं राष्ट्रिय महाधिवेशनबाट अब हामी शिक्षकहरूले, वैतनिक शिक्षकहरूले, हामी तलबी शिक्षकहरूले केही न केही गाँस कटाएर शिक्षक सहकारी मार्फत आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ ताकि हाम्रो स्वाभिमानलाई कहीँ बन्धक राख्नु नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले शिक्षक सहकारी स्थापना गऱ्यौँ र यो सहकारी मार्फत अहिले हामीले हाम्रा आर्थिक गतिविधिहरूलाई चाहिँ हाम्रा आवश्यकताहरूलाई केही रूपमा चाहिँ पूर्ति गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा शिक्षक सहकारीलाई हामीले स्थापना गरिरहेका छौँ र अहिले हाम्रो नेपालका 77 जिल्लाहरूमा जम्मा 56वटा जिल्लामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको मार्गदर्शनमा उसको अभिभावकत्वमा शिक्षक सहकारी स्थापना भएको छ र हाम्रो प्रदेश नम्बर 1 का 14 जिल्लाहरूमा सङ्खुवा सभा बाहेक सबै जिल्लाहरूमा चाहिँ शिक्षक सहकारी चाहिँ क्रियाशील रहेको छ र शिक्षक सङ्गठनको राष्ट्रिय समितिमा म यो शिक्षक सहकारी विभाग को चाहिँ प्रमुख भएको हैसियतले पनि मैले यो संक्षिप्त जानकारी यहाँहरूसँग मैले गराएँ र तेह्रथुम जिल्लामा हामीले यो शिक्षक सहकारीलाई एउटा हामी तेह्रथुमे शिक्षकहरूको एउटा स्वाभिमानको प्रतीक, प्रतिष्ठाको प्रतीकको रूपमा चाहिँ हामीले यसलाई विकसित गर्ने उद्देश्यका साथ स्थापना गऱ्यौँ। संस्थापन कालमा यो उद्देश्यको निम्ति चाहिँ आफ्ना सबै चाहिँ गतिविधिहरू सञ्चालनको निम्ति चाहिँ महत्त्वपूर्ण सहयोग दिनुहुने हाम्रा तत्कालीन चाहिँ 50-52 जना हामी शिक्षकहरू जो लाग्यौँ, उहाँहरूले संस्थापकको हैसियत प्राप्त गर्नुभएको छ र हामी यो अवस्थामा आइपुगेका छौँ र यो शिक्षक सहकारी मार्फत अहिले हामीले आफ्ना गतिविधिहरू चाहिँ सञ्चालन गरिरहँदाखेरि विशेष गरिकन सहकारी यो चाहिँ अब पैसाकै व्यापार गर्ने नै संस्था हो, यसलाई हामी त्यसरी नै गरिरहेका छौँ र यो सेवामूलक पनि हो र हाम्रा शिक्षक साथीहरूलाई आवश्यक परेको चाहिँ आर्थिक कुराहरू जेथाले भ्याएसम्म चाहिँ हाम्रो चाहिँ जमानतले भ्याएसम्म चाहिँ हामीले प्रदान गरिरहेका छौँ र यो शिक्षक सहकारीको सञ्चालक समितिमा चाहिँ स्थापना कालदेखि नै मैले सदस्य, उपाध्यक्ष र चाहिँ अध्यक्षको एक कार्यकाल पनि बिताएँ। अब यो बिचको यो कार्यकाल बिताइरहँदाखेरि यहाँ व्यवस्थापक र कर्मचारीको व्यवस्था त अलि हामीले पछि नै गरेका हौँ। त्योभन्दा अगाडि पनि हामीले चाहिँ धेरै प्रयत्न गरेर यसलाई स्थापना गऱ्यौँ। अहिले एउटा मजबुत अवस्थामा शिक्षक सहकारी चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। 5 करोडभन्दा माथि चाहिँ आर्थिक गतिविधि अहिले सञ्चालन भइरहेको छ र यसले चाहिँ हाम्रो सदस्य सङ्ख्या वृद्धिको रेसियो हेर्दाखेरि र यही चाहिँ सदस्य सङ्ख्या मात्रै पनि कायम भएर जाने भने वर्षको 1 करोडभन्दा बढी चाहिँ आर्थिक गतिविधि चाहिँ थपिएर जाने अवस्थामा यो छ। त्यसैले तेह्रथुम जिल्लाको सबैभन्दा अब्बल, सबैभन्दा चाहिँ शिक्षकहरूको हितको निम्ति यो सहकारी निरन्तर रूपमा विकसित भइरहेको भन्ने कुरामा कसैले नकार्न सक्दैन। त्यसैले तेह्रथुम जिल्लाको वित्तीय क्षेत्रमा चाहिँ काम गरिरहँदा, गतिविधि गरिरहँदाखेरि भविष्यमा चाहिँ शिक्षक हित बचत तथा ऋण सहकारी संस्था मार्फत एकचोटि सल्लाह गरेर मात्रै यहाँको आर्थिक गतिविधिलाई अगाडि बढाउन सकिन्छ भन्ने अवस्थामा पुर्याउने हाम्रो लक्ष्य छ। यो लक्ष्यमा हामी लागिरहेका छौँ, लाग्नेछौँ र यसमा कुनै पनि तुषारपात हुन दिने छैनौँ भन्ने कुरामा हामी दत्तचित्त छौँ र यसरी नै हाम्रा तपाईँ तमाम शिक्षक साथीहरू लाग्नु भएको छ र यो उद्देश्य हामीले पुरा गर्नेछौँ भन्ने मैले ठानेको छु। र अहिले चाहिँ यो 9औं साधारण सभा चाहिँ नेतृत्व परिवर्तनको समेत चाहिँ जिम्मेवारी आज हामीले सम्पन्न गर्न लागिरहेका छौँ र अब यो अघिल्लो समितिमा काम गर्नुहुने शिक्षक साथीहरू को हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी जम्मैलाई थाहा नहुन सक्छ।
अब यो हामी अन्तिम चरणमा नै आइपुगेका छौँ। निर्वाचन समिति चाहिँ हाम्रा निर्वाचनमा सहभागी हुन पाउने प्रतिनिधि साथीहरूको नाम बोकेर पनि तयार हुनुभएको छ। अब हामी केही समय पछाडि चाहिँ बन्द सत्रलाई अगाडि बढाउनेछौँ। बन्द सत्रमा चाहिँ हामीले नेतृत्वलाई एकदम सठिक ढङ्गले एकदम चाहिँ निर्विवाद ढङ्गले सर्वसम्मतिका साथ यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्था आगामी 3 वर्षको निम्ति चाहिँ हामी जिम्मा लगाउनेछौँ। त्यसैले यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ हाम्रो अहिले 6वटै पालिका विगतको चाहिँ 32वटा गाविस को एउटा महत्त्वपूर्ण चाहिँ शिक्षकहरूको बिचको आर्थिक गतिविधि गर्ने संस्थाको रूपमा यसलाई रूपान्तरण हामी गरिरहेका छौँ। अहिले हाम्रो सङ्घीयताका कारणले चाहिँ प्रशासकीय विभाजन अनि चाहिँ पालिकाबाट पाउने सेवा सुविधाका कारणले हिजो जस्तो सदरमुकाममा केन्द्रीकृत हुनुपर्ने अवस्था दिनानुदिन घटेर गइरहेको अवस्था छ। यो प्रशासकीय विभाजन भन्ने कुरा चाहिँ बडा चाहिँ अचम्मको कुरा हुन्छ भन्ने कुरा हामी महसुस गरिरहेका छौँ। यहीँ पर्तिर 5 थर तम्बर खोलादेखि पर्तिर हामी यहाँबाट हिँड्ने भने 1.5 घन्टामा झन्डै पुग्छौँ होला। तर त्यो रानी गाउँका हामी एकजना शिक्षक पनि चिन्दैनौँ। तर हामी वाकुदेखि चाहिँ आङदिमसम्मका शिक्षकहरू हामी चिन्छौँ। कारण के हो त भन्दाखेरि हामीलाई चाहिँ एउटा प्रशासकीय हिसाबले तीर्थम जिल्लाभित्र चाहिँ रहने बस्ने चाहिँ एउटा अवसर हुँदाखेरि हामीले सबैसँग चिनजान गर्ने मौका पायौँ। तर अब त्यो चाहिँ दिनानुदिन घट्दो छ। यो पारिपट्टि फेदाबका शिक्षक साथीहरूलाई म्याङलुङका शिक्षक साथीहरूले नचिन्ने अवस्था दिनानुदिन सिर्जना भइरहेको छ। किनभने यहाँ म्याङलुङमा आइरहनु पर्ने अब चाहिँ त्यस्ता प्रशासकीय हिसाबले आवश्यकताहरू घटेर गइरहेका छन्। त्यसैले तीर्थम जिल्लाका समग्र शिक्षकहरूलाई एउटा पुलको माध्यमबाट चाहिँ एक ठाउँ भेला गराउने, अनुहार नवीकरण गर्ने, हामी तीर्थम जिल्लाका शिक्षकहरू यो संस्था मार्फत सङ्गठित भइरहेका छौँ। हरेक हिसाबले हामी सङ्गठित भइरहेका छौँ भन्ने महत्त्वपूर्ण पुलको रूपमा चाहिँ यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाले गरिरहेको अनुभूत यहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न मैले गर्दछु। अझ त्यसमा पनि हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन को जुन गतिविधि छ यो गतिविधिका माध्यमबाट पनि हामीले चाहिँ प्रशासकीय हिसाबले पालिका फरक परे पनि हामी तीर्थम जिल्लाका शिक्षकहरू लाई जोड्ने काम पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र यही शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाले गरेको छ भन्ने बारेमा दुईमा छैन भन्ने मलाई विश्वास छ। अझ त्यसमा पनि सेवानिवृत्त हुनुभएका शिक्षक साथीहरूलाई भेट गराउने सबैभन्दा महत्त्वपूर्ण थलो यही शिक्षक सहकारी हो। भोलि चाहिँ आठैका रामचन्द्र थपलिया सरलाई चाहिँ देख्नको निम्ति यो हाम्रो शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको भेलाले गराउन सक्छ। 76का वयोवृद्ध हाम्रा चाहिँ पुराना सरहरूलाई यो सहकारीको माध्यमबाट चाहिँ भेट गराउन सक्छ। त्यसैले यो सहकारीमा किन चाहिँ हामीले चाहिँ सहभागिता दिइरहने, आखिर त्यो पैसाको चाहिँ खासै नाफा पनि छैन, किन त्यहाँ लगानी गर्ने भन्ने हिसाबले पनि कतिपय शिक्षक साथीहरूले मन मारेको जस्तो पनि देखिन्छ। मन मारेका साथीहरूलाई अलिकति ऊर्जा दिने काम चाहिँ हामी उपस्थित भएका यस्ता गोष्ठीहरूमा, यस्ता भेलाहरूमा, यस्ता सम्मेलनहरूमा, सभाहरूमा उपस्थित भएका साथीहरूले ऊर्जाको काम चाहिँ गर्नुपर्छ र उहाँहरूलाई चाहिँ त्यो निष्क्रियता नगर्नुहोस्। यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ अभियान हो र आर्थिक गतिविधि हो। यसमा थोरै न थोरै सहभागिता तपाईँले जनाउनुपर्छ। त्यो जनाउनु तपाईँको न्यूनतम कर्तव्य हो। कर्तव्यबाट हामी विमुख हुनु हुँदैन भन्ने हिसाबले हाम्रा शिक्षक साथीहरूलाई हामीले चाहिँ मोटिभेसन गर्नुपर्छ। त्यसो गरियो भने यो निकै राम्रै संस्था बन्छ। हामीले विगतमा सुरुवातमा चाहिँ महिनाको 500 रुपियाँ बचत गरेका हौँ, 500 रुपियाँ हाम्रो तलबाट काटेका हौँ। 500 रुपियाँ कट्टा गर्दाखेरि हाम्रो कहीँ कुनै खोट भयो जस्तो लागेको थिएन। आज त्यही 500 रुपियाँबाट हामीले 750 गर्दै अहिले मासिक रूपमा चाहिँ 1000 चाहिँ यहाँ बचत गर्छौँ। त्यो हामी 25, 30, 40, 50, 55, 60 हजारसम्म तलब खाने शिक्षकले महिनाको 1000 बचत गर्नु भनेको हाम्रो त्यो आर्थिक गतिविधिमा कुनै पनि त्यो त्यहाँ चाहिँ क्षति हुन्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ घुमौरो पारामा अचम्म तरिकाले बचत भइरहेको छ। त्यो बचत प्रारम्भदेखि नै बचत गर्ने शिक्षक साथीहरूको अहिले 1 लाखको हाराहारीमा त्यो हाम्रो बचत भएको छ। अब यसरी नै 5 करोडभन्दा माथि पुगेको छ। त्यसैले एकले थुकी सुकी 100ले थुकी नदी भन्ने उखान त्यसै हाम्रा पुर्खाले चाहिँ निर्माण गरेको होइन रहेछ। उखान त वास्तवमा चाहिँ पुर्खाहरूको अनुभवबाट खारिएर निकालिएको निष्कर्ष रहेछ। त्यहीलाई बुझेर हामी अघि बढौँ। अब हामीले सहकारीलाई सञ्चालन गरिरहँदाखेरि मैले बेला बेला भन्ने गर्छु,
यो सहकारीलाई लाग्ने केही आरोपहरू मध्ये यो कुम्ल्याएर भएको छन् भन्ने कुराहरू माथि केन्द्रीय स्तरमा गठन भएका कतिपय सहकारीहरू छन्। ती सहकारीका माध्यमबाट सहकारीहरू बदनाम हुने पनि गर्छन्। यिनीहरू कुम्ल्याएर भएको छन्। यहाँ चाहिँ विगतका चाहिँ 3% 5% लाउने साहु महाजनहरूको चाहिँ एउटा परिवर्तित र सङ्गठित रूप हो। व्यक्तिगत ऋण चाहिँ अब चाहिँ त्यो त एकदम जोखिममा पर्ने भएको हुनाले सङ्गठित रूपमा एउटा संस्था निर्माण गरेर ऋण लगानी गर्ने फेरि पनि चुस्ने नै हो भन्ने हिसाबले पनि सहकारीलाई आरोप लाग्ने गर्दछ। त्यो आरोपबाट मुक्त हुँदै हामीले हाम्रो सहकारीलाई चाहिँ बडा पारदर्शी ढङ्गले अगाडि बढाउने कुराहरूमा हामी लागेका छौँ। विगतमा गोठालोको जिम्मेवारी हामीले प्राप्त गऱ्यौँ, गोठालो ठिकै ढङ्गले गऱ्यौँ भन्ने नै लागेको छ। तथापि केही कमी कमजोरीहरू त्यस्ता देखिएका खण्डमा हामीले सुधारेर जाने कुरा हो। आफ्ना गल्तीहरूलाई आफैले सुधारेर जाने कुरा हो। हामीले जब सुधार गर्नको सट्टा भाग्छौँ भने त्यो समस्यामा हुन्छ र त्यो अवस्थामा हामी पुग्ने छैन भन्ने कुरामा म विश्वस्त छु। र अहिले हामीले आर्थिक कारोबार गरिरहँदाखेरि र शिक्षक सहकारीलाई सञ्चालन गरिरहँदाखेरि यो सञ्चालक समितिको जो चेक होल्डर हामी छौँ, चेक होल्डर व्यवस्थापकहरूले व्यवस्थापन गर्ने हो, खातापातालाई व्यवस्थित गर्ने हो, श्रेष्ठतालाई व्यवस्थित गर्ने हो। तर चेक होल्डिङ गर्ने, चेकमा सिग्नेचर गर्ने हामी सञ्चालक समितिकै पदाधिकारीहरू 3 जना हुन्छौँ। 3 जनामा अध्यक्ष अनिवार्य र 2 जना उपाध्यक्ष र सचिव को चाहिँ मध्ये एक भनेर चाहिँ अहिले हामीले यसरी गरिरहेका छौँ। र त्यो दैनिक रूपमा हाम्रो चाहिँ 10-12वटा चेक एभरेजमा चाहिँ बैङ्किङ कारोबारमा सिग्नेचर गर्नुपर्ने हुन्छ। र त्यो हिसाबले पनि चाहिँ अलि बढी सदरमुकाममा बस्ने हामीहरूको भूमिका अलि बढ्ता रह्यो। अब त्यो चाहिँ सबैले जिम्मा दिएको भूमिका हामीले यहाँ अदा गरिरहेका छौँ, निर्वाह गरिरहेका छौँ भन्ने मलाई लाग्छ। अब त्यसमा कतिपय त्रुटि पनि हुनसक्छ। अब त्रुटि भएमा सुझाव पनि पाऊँ। तर पनि हामीले हाम्रा शिक्षक साथीहरू यहाँ चाहिँ लोन लिन आउँदा, कर्जा लिन आउँदाखेरि बढीमा 1 घन्टा कसैलाई लागिहाल्यो भने मात्रै होइन भने हामीले 15 मिनटदेखि आधी घन्टाभित्र चेक चाहिँ बाट चाहिँ त्यसलाई क्यासमा परिणत गरेर बिदा गरेका छौँ भन्ने बारेमा म अलि बढी विश्वस्त छु। काहीँ त्यस्तो त्रुटि भएको रहेछ भने यहाँहरूले सम्झाइदिने हुनेछ र त्यसलाई फेरि पनि जिम्मेवारी प्राप्त भएको खण्डमा चाहिँ व्यवस्थापन गर्ने कुरा लाग्नेछ र जसले जिम्मा प्राप्त गर्छ उसले फेरि पनि त्यही ढङ्गले अझ हिजोको भन्दा गतिलो ढङ्गले चाहिँ सहकारीलाई सञ्चालन गरेर लानुपर्ने नै हुन्छ। किनभने यो सहकारीलाई चाहिँ हामीले अघि नै मैले भने तेह्रथुम जिल्लाको सबैभन्दा गतिलो चाहिँ अब्बल चाहिँ वित्तीय संस्थाको रूपमा विकसित गर्नुपर्ने र यो सेवामूलक ढङ्गले सेयर सदस्यहरूलाई नचुसिकन उनीहरूसँग चाहिँ सेवा कर्जाको रूपमा चाहिँ अनेक किसिमका शुल्क नलिकन चाहिँ अत्यन्त न्यूनतम शुल्कका माध्यमबाट चाहिँ हामीले चाहिँ कर्जा वितरण गरेर उहाँहरूको आर्थिक गर्जो, सेयर सदस्यहरूको आर्थिक गर्जो टार्ने कुरामा लाग्नुपर्छ। यसरी नै शिक्षक सहकारीलाई स्थापित गरेर लानुपर्छ भन्ने कुरामा यहाँहरू सबैको साथ रस भन्ने अपेक्षा गर्दछु। त्यसैले अब हामीले 74 साल पुस 27 गते जस्तो लाग्छ मलाई हामीले त्यहाँबाट नेतृत्व निर्वाचन गरेर मेरो नेतृत्वमा चाहिँ 9 सदस्यीय सञ्चालक समिति गठन भयो। सञ्चालक समितिमा रहनुभएका उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूबाट अनि लेखा समिति, ऋण समिति, धितो मूल्याङ्कन समितिले अत्यन्तै इमान्दारीका साथ चाहिँ कार्य सम्पादन गर्नुभयो। जसले गर्दाखेरि सहकारीलाई काहीँ कसैबाट पनि कान्छी अम्लो समेत उठाउने अवस्था छैन र त्यो अवस्था आउन आगामी दिनमा पनि दिनु हुँदैन भन्ने कुरामा हामी सबैले सचेत हुनुपर्छ भन्ने कुराहरू विगतका अनुभवहरूबाट राख्न चाहन्छु। र यो उद्घाटन सत्रलाई समापन गर्नुभन्दा पूर्व यहाँ चाहिँ मेरो नेतृत्वमा रहेको चाहिँ अघिल्लो सञ्चालक समितिका उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यूहरूलाई अगाडि आइदिनको निम्ति म अनुरोध गर्छु। जे जति हामीले काम गर्न सक्यौँ आफूले आफैलाई बधाई दिन त नमिल्ने। TTM अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।